टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित 10 ओभरमा सबै विकेट गुमाई 66 रन जोडेको थियो। विराटका लागि हासिम अन्सारीले 20 र पुष्प थापाले 16 रन बनाएका थिए। 67 रनको लक्ष्य पछ्याएको भैरवाले 10 ओभरमा 8 विकेट गुमाउँदै मात्र 64 रन बनाएको थियो। उसका लागि कुशल भुर्तेलले 26 र गणेश गौडेलले 11 रन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। बलिङतर्फ विराटनगरका अर्सलान अख्तरले 3 तथा फिरदोस अन्सारीले 1 विकेट हात पारेका थिए। उक्त खेलमा विराटनगरका अर्सलान अख्तर म्यान अफ द म्याच घोषित भए। वर्षाका कारण खेल 10 ओभर खेलाइएको थियो। यसै गरी शुक्रबारको दोस्रो खेलमा राँची क्रिकेट क्लब भारतले घरेलु टोली कलैया क्रिकेट क्लब कलैयालाई हराएको छ। यस खेलमा राँचीका मोन्टी सिंहलाई म्यान अफ द म्याच घोषित गरियो। वर्षाका कारण खेल 16 ओभरमा झारिएको थियो।